के लिन जाने बाबु? कपडा। खै खै कस्तो कपडा रहेछ। तिमी आज सन्टा बन्नी हो, सन्टा बन्नी हो। पहिला यो ल्याउँछु है। ल ल ल ल। ओहो, के लेखेछ त्यसमा? के लेखेछ? सान्ता क्लज। यहाँ लिएर राखेको तिमी? ओके ल, बेडको छेउमा राख, त्यो लास्टमा हुने त्यो साइडमा राख। यसमा के लेखेछ खै? आमा सान्टाको फेस। तिमी यस्तै बन्ने अहिले? ल मेरी क्रिसमस लेजा। अब चाहिँ पहिला बाबु क्रिसमस ट्रीलाई चाहिँ पहिला राम्रोसँग चाहिँ यसलाई डेकोरेट गरौँ है। ओके, मैले डेकोरेट गरेछु। ल सबभन्दा पहिले त प्याकेटलाई खोल्नु। निकाल जरा मैया र मैया। यो अनि कसरी बाल्नु? निकाल्दिनु त दादी। ओके जी। दादी, है घन्टी कसरी लगाउने? घन्टी म लगाइदिन्छु। यो भयो तिम्रो स्टार हैन? पुरो निक्लेन दादी। निकल रे मैया रे मैया। अरे मैया निकल जा, थोड़ी दूर तो निकल जा मैया। मैया हो त मैया। राम्रोसँग निकाल ल। के छ ह्याङ्गिङको लागि यसलाई बान्दियो है। यो के जा जति छोडी त्यसको भित्र। आँखा खोल्छ नि। कस्तै? दादी, हामी सिमी यो धेरै छ, के गर्ने? यो बनाएको छ त अझ पनि अस्ति तिमीले धेरै स्कुल लिएर गयौ नि त। भने के दुईटा मात्रै त लगाऊ। हो र। ए यो भयो। मलाई दिनु न त। ल म ठुलो लगाउँछु है यो। तिमी चाहिँ त्यो गर्नु। ओके, तपाईले बनाएको सानो चाहिँ मलाई दिनुहोस् है। ओके। कहाँ लगाऊँ? न फस्ने गरेर लगाउनु नि फेरि। लाइट लगाउँदैन। यहाँ घुमाउने हो त? घुमाउ न। अलग अलग ठाउँमा लगाउने। जहाँ खाली छ त्यही। दादी यो पोछेर के? अर्काइदिउ न। कसरी? न फस्ने गरेर अर्काइदिन्छ। दादी तिमीले जहाँ जहाँ जानेछौ त्यहीँनेरि गरौ न। दादी, बाँधिदिउँ। दादी यो कसरी यो टुटेछ? यसलाई ओके। बान्छु र मैले यसलाई गरेँ दादी एकछिन। के खाना बनाएको दादीले? बनाएको त रस्सी चाहिँ मम्मीले अलिक छोटो काट्छ कि अलिक गाठो हुने किसिमले काट्यो। जुन जुन छ नि त्यही लाउनु न। घन्टीहरू राख न सानो। खै घन्टी? ए यसको त झन् ह्याङ्गिङ गरेर छैन। त्यतिकै बिटार्ने हो। अलग अलग हो कि दुईटा हेर। हो त हेर्नु न, तार जस्तो छ नि त त्यो। छैन र काट्छ त। छ त्यही हो। एउटा लगाएर भयो अर्कोलाई। त्यही हो क्या त्यस्तै। एउटा लगाएर भयो। एकै ठाउँ जुडाइदिनु। यो ठाउँबाट यो लाग्दैन के? म बनाइदिन्छु। दादी यसले दुईटा टवल लगाउनु। ओके। अच्छा ये लगाएँ। बेबीलाई सन्चो नहुँदा नि मेरी क्रिसमस सेलिब्रेसन गर्ने भनेर खुसी छन् बाबु। यो रातो पनि है? यतातिर त्यो फेसतिर यता फोटो आउने फेसतिर। यतानेरि राख न, यहाँनेरि। दादी तपाईँ भन्नु। के हुन्न पहिला त डम्मरु बेबीको डम्मरु ढप्पारुको ढप्पारु। राम्रोसँग लगाऊ बाबु। यो मैले यस्तो नगराएको छु नि त। गाठो पार्नु त्यो। दादी भन। छिटो न। भयो त राम्रो तेल छ। लाइट लगाउनु पर्छ यसपछि फेरि। मैले घुमाइ लगाइदिनु। लाइट लगाउने यतिकै लगाउने बाबु। मेरो हातमा त खसिहाल्छ। अलि लडाउ न त। ल यो चाहिँ हाम्रो पार्टी गर्ने रुम हो। बस्ने रमाइलो गर्ने। यहाँनिर भित्र टावरले काम गर्दैन, यही छेउमा मात्रै टावरले काम गर्छ। नेटवर्क पक्डिन्छ। सरले कति हो? किन त्यसो गरेको बेबी? यो फुस्छु के?